मजा माथि बेलासपुर तिर जाने सोचिरहेको छु, म एक्लै जाने भनेको छु बेलासपुर। मम्मी ल गएम अनि आज मैले त्यहाँ चटपटी बनाउनु भयो नि, चटपटी त्यो भिडियो बेलासपुरको टक्क अगाडि यो मन्दिर भयो, यहाँ पूजा पाठहरू गर्ने, दर्शन गर्ने होइन, अनि त्यसपछि टक्क तलतिरपट्टि यस्तो छ के, अनि उता देखिन्छ आउने बाटो होइन, अनि यहाँ चाहिँ तल पार्क जस्तो छ क्या एउटा, ठिक छ ब्लग चलिरहेछ ल एउटा हाइफाई। मेरो नाम रीता खत्री, मेरो नाम म धेरै पनि खान्न, जुत्ता सुत्ता खोलेर टोपी सबै यता राखिरहेको छु, अनि टक्क मजाले एक बुक छ हजुर देख्नु सक्छ, टक्क शीतल भइरहेछ यहाँ छायामा बसिरहेको छु। डार्लिङ जस्ट डाइ ब्राइडन अङ्गाल्ने छु तिमीलाई म। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म खानेको सन्चै छु, मेरो प्यारो प्यारो आफन्तहरू, अनि अहिले चाहिँ म घरमै छु हजुरहरू देख्नुहुन्छ, अनि घरमै छु, अनि आज चाहिँ एक गतेको दिन होइन, आज चाहिँ सङ्क्रान्ति के रहेछ, अनि हाम्रो चाहिँ आज पसल आज पनि पसल बन्द थियो, अनि सबैजना घरै हुनुहुन्थ्यो, अनि मम्मी बहिनी पनि घरै हुनुहुन्छ, अनि म चाहिँ दिनभरि घरमै बसेर मलाई झ्याउ लाग्यो क्या, अनि त्यही भएर म चाहिँ माथि बेलासपुरतिर जाने सोचिरहेको छु, म एक्लै जाने भनेको छु बेलासपुरतिर, म यस्तो कोही पनि जाने होइन, म एक्लै जान्छु, अनि त्यही भएर मैले यहाँ जुत्ता सुत्ता लगाउनु पऱ्यो भनेको, अनि एउटा ब्याग बोकाउनु पऱ्यो, ट्याक्क पारेर एउटा चिल हुन्छ नि एउटा मलाई अलिक एउटा पिस भएर एकदम माइन्ड फ्रेस गराउने जस्तो जान्छु, अनि यहाँ छाता पनि मलाई चाहिएको थियो होइन, अनि यहाँ छाता लगेर जाने, छाता चाहिँ लास्टै पुरानो रहेछ क्या, हुन्छ नि लेडिज छाता रहेछ, लास्टै पुरानो रहेछ, तर ओढ्न चाहिँ मिल्छ मजाले त्यो रहेछ, त्यही पनि गर्मी हुन्छ, लगेर जाऊँ भनेको, अनि अरू छाता पनि त्यहाँ मामा घरतिर पाइएन, अनि त्यो यही रहेछ यहाँ मम्मी, अनि यही लगेर म हिँड्दिन लाग्यो, अनि त्यही म जान्छु यहाँदेखि, अब यो जुत्ता सुत्ता लगाउँछु, झोलासल्ला बोक्छु, अनि म भेट्छु हजुरहरूसित, अनि म जान्छु बेलासपुरतिर एक्लै। ल ल गएँ त म गरा छु, जान्छु है त म ल मन बस्न बेलासपुरतिर घुमेर आउँछु, ल भाइ ल गरा छु, कस्तो विशेष नहान्नु होला, अनि अहिले चाहिँ म हिँडिसकेँ घरदेखि, अनि म चाहिँ अनि माथि बजारदेखि नजाने नजा बजारदेखि जाने मन लागेन कि मलाई, अनि त्यही भएर म रोडदेखि जान लाग्छु हजुरहरू दिनु सक्छ, अनि जिल्ला प्रशासन कार्यालय तल रोड, अनि घर चाहिँ माथि छ, अनि अघि दिन म त्यहाँ माथिदेखि आउनु लाग्यो, मोबाइलसम्म माथिर भिडियो बनाउँछु भने एउटा छाता भइसक्यो धुने रहेछ क्या, अनि पुरा मोबाइल खसिदियो, त्यहाँ मम्मीले हेरेर हेर्नु, अनि एकछिन गाली जस्तो खाइयो, त्यसपछि अनि मोबाइल पनि पुरै फुटाएको छ, अब जति खोजे पनि फुटेको थाहा हुन्न, सिधै बन्द भइसक्यो, बिग्रेर नचल्ने भइसक्यो मात्रै थाहा हुने, अनि हाती चाहिँ देख्नुहुन्छ कि मम्मी मम्मी ल गएँ म माथिहरू छ अहिले मम्मी भनेर गएँ भनेर भने, अनि त्यसपछि त्यही हो जान्छु म, अनि आज चाहिँ मलाई कस्तो भएर भने चाहिँ एकदम सबैजना घर बसेर फिल्महरू हेर्दै हुनुहुन्थ्यो होइन, अनि सुत्नु भएको थियो, तर मलाई मजै आएन क्या फिल्म हेरेर सुत्ने, त्यो के अल्छी लाग्यो झ्याउ लाग्यो के गरौँ के गरौँ भयो, अनि त्यही माथि एउटा भ्लग पनि बनाउनु पर्थ्यो मैले होइन, अनि घरमा पनि धेरै भयो, अनि घरको पनि पाल सामान, अनि त्यही हजुरहरू दिनसँगसँग एकदम रमाइलो लागिरहेको छ मलाई यसरी एक्लै हिँड्दा, अनि बस पार्क आइसकेँ म, अनि आज बस पार्कमा खाइ खाइ त्यस्तो धेरै त्यति धेरै चाहिँ मैले कस्तो लटपटेँ जिब्रो, त्यति धेरै चाहिँ मान्छे देखाएको छैन, अनि अरू कुरा के भने चाहिँ मैले चाहिँ छाता लेडिज छाता ओढेर हिँडिरहेको छु कि, अब हुन्छ नि यस्तो छ कि हेर्नु न, अब यस्तो छाता ओढेर हिँडिरहेको छु, त्यही भएर मलाई कस्तो अर्को अर्कै लागिरह, छातामा मान्छेहरूले गइरहेछन् जस्तो लागिरह, अनि बस पार्कदेखि यहाँदेखि चाहिँ म मासतिर बजार जान्न, अनि हल्का माथिदेखि जानु सोचिरहेको छु, यहाँदेखि चाहिँ नजाने ओभरै गर्मी हुन्छ, यहाँदेखि मान्छेहरू पनि हाई स्कुलमा आइसके हजुरहरूदेखि सँगसँग उता चाहिँ हाई स्कुलको गेट छ, अनि भर्खर रुगाल चढेको लास्ट थाकी जस्तो, त्यही पनि यताउता गरेर मिलाएर म लग्छु, मजा आउने चिजहरू है त, अनि अहिले चाहिँ मैले त्यहाँ चटपटी बनाउनु भयो भने चटपटी बनाउँदै हुनुहुन्छ त्यहाँ दिदीले, अनि त्यसपछि चाहिँ मलाई अरू कुराहरू पनि किन्न मन लाग्यो क्या, अनि कुरमुरहरू चिप्सहरू पनि किनेर लग्नु पऱ्यो, एकदम बवाल हुन्छ, अनि फ्रुटीहरू लग्छु, अरू खासै केही लग्दैन किनभने चाहिँ म एक्लै छु धेरै खानु सकिन्न नि त, अनि त्यही यहाँबाट म किनेर लग्छु, यहाँबाट चिप्सहरू लग्छु, अनि त्यसपछि हजुरहरूसित भेट्छु है त, अनि अहिले त मैले किनिसकेँ, अनि यो चिप्सहरू किनेँ, अनि फ्रुटी किनेँ, अनि त्यसपछि त्यति नै लगेँ, अनि मैले त्यहाँ चटपटी पनि भनेको छु त, अनि चटपटी पनि लगेर जानु पर्ला भनेर, अनि धेरै पनि के खानु भने अघि भर्खर भात खाएको, त्यही पनि एउटा बसेपछि त केही कचाइम कचाइम मुखमा चपाउँ भन्ने कुरा हो, त्यही भएर त्यो कुराहरू लग्दैछु मैले, अनि आज मैले चटपटी भनेको थिएँ, अनि चटपटी बनाइसक्नु भयो किन बुदी भ्याइसक्नु भयो, प्याक गरिदिनु है एउटा प्लास्टिकमा लगेर जाने मैले, त्यो भिडियो हो बनाइदिनु भयो ल, प्लास्टिकमा हालिदिनु, अनि दिदीले चाहिँ लाज मान्नु जस्तो छ, अनि म
अनि त्यही भएर त्यो मात्रै लगेँ अनि त्यसपछि त्यो रातो रातो वाला हुन्छ नि त्यो सस वाला हुन्छ त्यो नि हालिदिन्छु भन्दै हुनुहुन्थ्यो अनि त्यो चाहिँ मैले नहाल्ने भने किनभने त्यो मलाई ओभरै मन पर्दैन क्या रातो देखिन्छ कस्तो अर्कै अर्कै लाग्छ क्या त्यो अनि ट्याक्क त्यो नहालेको चाहिँ बबाल मसलाहरू देखिन्छ खाना पनि मजा आउँछ नत्र ग्यास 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 गिलो हुन्छ क्या अनि त्यही आइपुगेँ म यहाँ गरेछ नि अनि त्यसपछि अब चाहिँ मैले यहाँदेखि एकछिन अटो हेर्छु होइन अटोमा सर जान्छु माथि उता अनि अहिले त म माथि आइसकेँ हल्का भिडियोहरू हेर्नु पहिला हजुरहरूले अनि यहाँको यहाँ चाहिँ दामी बस्ने ठाउँ त है म चाहिँ आइरहेको पहिला पनि आएको थिएँ अनि त्यस्तो दामी छ यहाँ ठाउँ बस्ने ठाउँ छ अनि ट्याक्क यहाँ यहाँ ढिक छ एउटा यहाँ छेउमा अनि दामी देखिन्छ भ्यू यहाँ हजुरहरू देख्न सक्छ तर क्वालिटीको क्यामेरा अलिक राम्रो छैन त्यसको लागि सरी फर द्याट है अनि त्यही हो हजुरहरू देख्न सक्छ दामी छ सरहरू दामी छ अनि अस्ति चाहिँ यता कता कता रोड भएर हामी नौमीले गएको मैले नि भिडियो दिएको थिएँ दामी मजा आएको थियो त्यतिखेर पनि तर मजा आएन एउटा कुराको के कुरा हो त्यो भने चाहिँ क्यामेराको क्वालिटी त्यही कुराले मात्रै अहिले मलाई लास्ट तनाव बनाइरहेको छ अनि जस्तो घरमा आउँदाखेरि म धेरै कुराहरू सोचिरहेको थिएँ अनि तर टाइम पास गर्ने चिज त धेरै थियो है इन्टरनेट थियो होइन फिल्महरू पनि हेर्न सक्थेँ भिडियोहरू पनि हेर्न सक्थेँ तर मैले त्यो मलाई एउटा लागेको अनि घर बस्ने अनि त्यही भएर म आएँ मलाई चाहिँ अहिले एकदम धेरै खुसी लागिरह रमाइलो लागिरह अनि त्यसपछि त्यही अब चाहिँ ऊ माथि छ हजुरहरू देख्न सक्छ त्यहाँनिर चाहिँ मन्दिर आइसक्यो गेट त्यहाँ छ अनि त्यसपछि ए यो वरिपरि रुखहरू छ कस्तो दामी शीतल कस्तो दामी शीतल भने अब छातै ओढ्नु पर्दैन छाता ओढ्यो नि छाता उडाइदिने त्यस्तो दामी छ यहाँ बबाल रमाइलो भइरहेछ त्यस अब जाम मासतिर है अहिले चाहिँ म माथि मन्दिरमा आइसकेँ हजुरहरू देख्न सक्नुहुन्छ पछाडि मन्दिर अनि मैले चाहिँ हजुरहरूलाई सिनेमेटिकहरू दिएँ होइन तलदेखि आउने बेलासम्म माथि सिडीमा आउने बेलासम्म भिडियोहरू दिएँ हेर्नुभयो होला जस राम्रो नै छ भनौँ न अनि हजुरहरू देख्न सक्छ अगाडि बेलासुरको मन्दिर अनि त्योभन्दा अगाडि चाहिँ मलाई यता दाइले बोलाउँदै हुनुहुन्थ्यो यसो गएर भेटिदिनु होइन दाइसित अनि दाइ हेलो दाइ के छ ठिक छ ठिक छ ठिक छ अरू दाइ अरू ठिक छ कतिखेर कतिखेर आएको ल ल ठिकै छ दाइ अनि त्यही हो मैले दाइहरूलाई पनि भेटेँ अगाडि बसिसक्नु भएर आएर ए ठिकै छ म केटीहरूमा त्यस्तो क्लोज छैन के अनि त्यही अनि त्यसपछि म आइसकेँ अब चाहिँ मैले यहाँ घुम्नुपर्ने हुन्छ एकछिन म रमाइलो गर्नुपर्ने हुन्छ अनि मैले टक्क बाहिर अनि बसेर एउटा एक्लै बसेर एउटा शीतल ठाउँमा बसेर मजाले आफ्नो आफ्नो हुन्छ नि कुराहरू सोच्नुपर्ने हुन्छ अनि त्यही हो म भित्र आइसकेँ यहाँ अझ मलाई भित्र जानु मन लाग्यो तर मैले जुत्ता लगाएको छु म खोल्छु होला जुत्ता अनि जुत्ता खोलेर म भित्र जान्छु त्योभन्दा अगाडि चाहिँ मैले ब्याग भित्र लग्नु हुन्न यहाँ खानेकुराहरू छ मैले यतै राख्नु भयो यहाँ राख्छु ब्याग अनि म टक्क भित्र जान्छु है ब्यागलाई चाहिँ मैले यहाँ राखिसकेँ अनि चाहिँ म भित्र जानु पऱ्यो त्यहाँ यसो जुत्ता सुत्ता यता साइडमा राख्नु पऱ्यो ए यतै राख्नु पऱ्यो जुत्ता सुत्ता किन उता राख्ने होइन यहीँ राख्छु म यहीँ झुला नजिक अहिले चाहिँ मैले जुत्ता खोलिसकेँ अब चाहिँ म एकछिन यहाँ भित्र जानुपर्ने हुन्छ भित्र गएर टक्क हजुरहरूलाई देखाइदिन्छु भन्न खोजेको क्या मैले भित्र गइसकेँ अनि यहाँ चाहिँ अगाडि सिसा छ दामी होइन दामी सिसा छ हजुरहरू देख्न सक्छ अनि यहाँ भित्र चाहिँ ढोका सोका सब बन्द रहेछ अनि यहाँ मन्दिर हजुरहरू देख्न सक्छ यतापट्टि नि एउटा सिसा छ त्यसपछि चट्ट बाहिर अनि मैले चाहिँ के भने चाहिँ यहाँ अब म यसरी मजाहरू घुम्नु भन्दा हजुरहरू टक्क एउटा सिनेमेटिकको रूपमा मन्दिर दामी देखाइदिन्छु अनि त्यसपछि हजुरहरू त्यही हेर्नु है त म
मैले चाहिँ हल्का सानो छोटो मिठो जस्तो भिडियो एउटा खिचेर हजुरहरूलाई मन्दिर देखाऊँ भनेको, अनि त्यही हजुरहरूलाई देखाएँ. हजुरहरूले हेर्नुभयो होला कस्तो मान्नुभयो होला त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ हजुरहरूलाई देखाएँ. यहाँ चाहिँ गार्डन जस्तो रहेछ, म चाहिँ यहाँ छिरेँ अनि यहाँदेखि तल चाहिँ पार्क छ क्या हुन्छ. अनि यो मन्दिर भयो है, यो बेलासुरको टक्क अगाडि यो मन्दिर भयो, यहाँ पूजापाठहरू गर्ने दर्शन गर्ने होइन. अनि त्यसपछि टक्क तलतिरपट्टि यस्तो छ क्या, अनि उता देखिन्छ आउने बाटो होइन. अनि यहाँ चाहिँ तल पार्क जस्तो छ क्या एउटा, अनि त्यहाँ बस्ने सिटहरू राखिरहेको छ, रुखहरू छ, हजुरहरू देख्न सक्नुहुन्छ. अनि त्यसपछि उता बसिरहेछन् केटा मान्छेहरू केटी मान्छेहरू, म पनि यतैतिर गएर म चट्ट बस्ने भनेको छु, अनि त्यहाँ पनि बस्ने भनेको छु. अनि चाहिँ त्यहाँ तल एउटा केटी हुन्छ नि, त्यो तिनवटा केटी अटोमा भेटाएको थिएँ नि मैले, अनि त्यो केटीहरू यता घाम लागेर, अनि त्यो केटीहरूलाई त्यो केटीसित अनि बोल्दै आएँ म, बोल्दै आएँ. त्यसपछि अनि उता तलबाट हेरिरहेछन् अनि तिनीहरूलाई पनि मैले देखाउनु सोचिरहेको छु. तर मैले तिनीहरूले कस्तो मजाले मलाई जाम आउनु सँगै जाम अब साथी भयौँ भनेर भनेको थिएँ, तर म बिजली त्यो अगाडि आएँ के भनेको थिएँ तिनीहरूले. मलाई फेरि यस्तो केटीहरूसित क्लोज हुन अब गर्न अलि अब लगाइहाल्छ कि अप्ठ्यारो लगाइहाल्छ कि अप्ठ्यारो भने सिचुएसन त्यस्तै छ, त्यही भएर मलाई पछि झ्याउ लगाइहाल्छ, त्यही भएर मैले त्यस्तो गरेन. अनि अझ तिनीहरूलाई म देखाउँछु हजुरहरूलाई भन्नु सोचिरहेको छु मैले, अनि त्यही भएर तिनीहरू उता तलसन आउँछन् त्यस्तो यसो गर्नुपर्छ. ओ के छ ब्रो, यहाँ चाहिँ मेरो साथी आहन ठिक छ ब्लग चलिरहेछ ल एउटा हाइफाई. अनि दाईलाई पनि भेटाएको थिएँ मैले तिम्रो यहीँ तलतिर जानुभएको थियो अरू ठिक छ यहीँ बस्ने कहाँ यार हाम्रो त यार कहिले अरे दस क्लासदेखि त भेटै भएन त त्यही भएर भेट भएन. अरू त ठिक छ ए साथीलाई भेट ठिकै छ. यस्तै भिडियो बनाउने हिँड्ने काम अनि कामहरू हुन्छ यस्तै भइरहेको त्यही हो. साथीलाई पनि भेटाएँ यहाँ एकछिनमा भेट्छु हजुरहरूसित, त्यो केटीहरूलाई देखाऊँ भनेको क्या हजुरहरूलाई. अनि चाहिँ मैले एकछिन साथीहरूसित गफ गरेँ, मेरो ब्याग चाहिँ त्यहाँ चोरी होला भन्ने डर छ. अनि चाहिँ ऊ मेरो अटोमा आउने साथीहरू चाहिँ आइसक्यो, यसो परिचय त्यत्रो अटोमा बस्यौँ हामी, नाम साम पनि मैले केही सोधेन कि होइन. र यसरी मुड्की हानेर ल त मुड्की हानेर कति बेसरी होइन मेरो त हातै दुख्यो. हामी साथी भएर आएको क्या, अब त्यहाँ अटोमा भेट भयो अनि त्यसपछि उनीहरूले चाहिँ सँगै जाउँला नि त अनि भनेर भन्दै थियो भनेको थियो होइन. त्यसपछि अनि खुसी लाग्यो, त्यही भएर मेरो भिडियोमा देखाइदिउँ भने कि अलि राम्रो देखाएन कि ल ठिकै छ. अब फोटोहरू के भयो टिकटकहरू बनाउने रहेछ नि, फोटोहरू खिच्ने रहेछ नि, तर म फोटो टिकटकहरू त त्यस्तो बनाउँदिनँ, त्यही भ्लग नै हो मेरो सबै कुराहरू. त्यही हो भेट्दै गर्नुपर्छ है, तस्बिर जानेमा जाम होइन. ऊ यहाँ तल बस्ने भनेको थियो ए ल ल, अनि यहाँ तल गएर यसो बस्ने भनेर सोचिरहेको थिएँ कि मैले, टक्क बस्ने अनि त्यही भएर त्यो सोचिरहेको थिएँ मैले. अनि त्यही हो तस्बिर जान्छु, अनि यता पनि टिकटकहरू चलिरहेको छ हजुरहरू देख्न सक्छ. उता पनि टिकटक चलिरहेको रहेछ, यता पनि टिकटक चलिरहेको रहेछ, त्यही हो. ए दैलेखलाई दैलेखलाई चिनाइदिएको छु मैले, त्यही हो मैले झोला यहाँ राखेको छु हजुरहरू देख्न सक्छ. अनि म यो मन्दिरमा एउटा चिज माग्नु छ कि मैले, भाइ बहिनीहरूको पनि टिकटक बनाइदिए हुनु रहेछ यहाँ आन्टीले. ए ल भाइरल भाइरल ल, अब त भाइरलै हो. ऊ तिन नानी कस्तो राम्रो रहेछ नि तिन चस्मा लगाउने, यहाँ आऊ त कति हामी चिन्छौँ नानी. टिकटक बनाएर टिकटक बनाउनु लाग्छ नि केटाकेटी, आज मैले टिकटकको जमाना चाहिँ एकदम दामी छ भनौँ न, अब सबले कि टिकटक हुन्छ नि बुढादेखि लगेर पुरा रमाइलो हुन्छ यार हेर्न होइन. अब आफन्तहरू पनि कस्ता कस्ता मान्छेले पनि बनाइदिन्छन् कि अब हुन्छ नि. ओ हेलो, म यहाँ तल गएर बस्छु है त, त्यहाँ आउँदै गर्नु. म चाहिँ यहाँ तल जाने भयो, यता तल गएर बस्ने सोचिरहेको छु मैले. टक्क पारेर एउटा शीतल ठाउँ कुद्छु म, अनि टक्क एक्लै बस्छु म चिलमा. अहिले चाहिँ म तलतिर निक्लिसकेँ, हजुरहरू देख्न सक्नुहुन्छ होइन. अनि त्यसपछि उता तल पनि मान्छेहरू त्यहाँ बसिरहेको छ नि भन्ने. अनि त्यसपछि शीतल छ यार एकदम, यहीँ बस्नु जस्तो लागिरहेको छ तर म यहाँ बस्दैन मलाई, किनभने एकान्त ठाउँ पर म छेउतिर गएर बस्ने सोचिरहेको छु, त्यहाँतिर हावा पनि एकदम धेरै दामी आउँछ क्या. अनि त्यही भएर म त्यतातिर जाने भयो जोस् है. घरमा आउँदाखेरि ओभरै झ्याउ लगाइरहेको थियो, अहिले चाहिँ म यता आएँ मलाई एकदम धेरै मेरो माइन्ड नै फ्रेस भइसक्यो क्या हुन्छ नि, त्यो टाइपको भइसक्यो. एकदम धेरै खुसी लागिरह. अनि त्यो केटीहरूलाई पनि मैले आउन आऊ यता आउन आऊ उता तल जान्छु बस्ला हौ भनेको छु, आउँछन् तर त्यस्तो चाहिँ होइन, जस रमाइलोकै एउटा हुन्छ नि त नयाँ नयाँ केटीहरूसित म खासै बोल्दैन होइन, बोल्दैन हुनाले नि आजभोलि चाहिँ बोलाएको थिएन. पहिला चाहिँ खुमखारै बोलिदिन्थेँ म, ए जिस्काइदिने उल्टा हानिदिन्थेँ. अनि म बोल्दा बोल्दा हजुरहरूलाई भन्न नि बिर्सिसकेँ, यहाँ चाहिँ कस्तो दामी बनाएको थियो कि हुन्छ नि, रुख जस्तो थियो अनि यहाँ पनि भा जस्तो मानिरहेको थियो, अनि यहाँ पनि दामी थियो भित्र. तर अहिले के भएको यहाँ के भएको हेर, यस्तो खतम भइसक्यो कि अब हुन्छ नि, यहाँ त्यतातिर पनि त्यस्तो देख्न सक्नुहुन्छ. यहाँ पनि यस्तो इट्टा सिट्टा यो के लो ल यस्तो खै भयो तयार त्यहाँ अलि राम्रो छै. अब चाहिँ अब म पनि त्यस्तै बदमासै हुँ, अब यहाँदेखि म छिरेर नागेर जानुपर्ने हुन्छ. म त ब्याग छ, मैले ब्यागलाई चाहिँ चुइँ फाल्छु, त्यसपछि अनि म
खुट्टा छिरेर जान्छु तर त्यो केटीहरू कसरी आउँछ भन्ने कुरा हो. आयाम नआए मलाई मतलब छैन, म जाने भए आधी छिरेर. अनि अहिले चाहिँ म नागेर यता आइसकेँ. मैले त्यहाँदेखि छिर्न धोबो त्यो झन् कुर्ता सुर्ता लाने केटीलाई कस्तो होला भनेर म चकित परिरहेको छु. त्यही आइसकेँ, यहाँ यस्तो दामी छ, यस्तो दामी छ, मलाई बोल लगिरहेको छ कि अब हजुरहरू देख्न सक्नुहुन्छ कि होइन, कस्तो दामी ट्याक्क रुख त्यहाँ रुख होइन, अनि टक्क पार वरिपरिमा ना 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 अँ यतातिर त हिमाल हो, यो हामी बसेको चाहिँ पाहाड हो, यता माथि चाहिँ हिमाल पर्छ, यता माथि सर हेर्नुहोस् न कस्तो दैलेख पनि दैलेख नै हो कि तर दामी भइरहेछ. अनि यहाँ चाहिँ म हल्का तल गयो भने भिर चाहिँ म यहाँ दि छन्डेर मर्न पनि बेर हुन्न, जस्तै देख्न सक्नुहुन्छ यहाँ यस्तो छ कि छुट्ट तल गयो भने छुट्ट तल गएर अनि फगलकै मर्ने यस्तो छ नैजाउँछ. म अहिले चाहिँ यतै व्यवस्थित हुने भए सोचिरहेको छु, म यता चाहिँ अलि हुँदैन, म यहाँ चाहिँ हुन्छु. यो रुख छ नि, यो रुख ट्याक्क यहाँ शीतल पनि रहेछ अनि यहाँ शीतल पनि छ. यहाँनिर चाहिँ मैले झोला यहाँ व्यवस्था गरेँ, यहाँ बसेँ. आहा कस्तो दामी हावा लाग्यो भने अच्छा मजा आयो, मजा यहाँ बस्छु चिल गरेर, मजाले चिल हुनाले नि जोस्. मैले लिएर अब खानेकुराहरू खोल्छु खान्छु, मजाले बस्छु, सोध्छु आफ्नो बारेमा, आफ्नो भविष्यको बारेमा. त्यही नै हो एउटा माइन्ड फ्रेस गराउने भनेको. हामी चाहिँ अहिले चाहिँ म यहाँ मजाले बसिरहेको छु, टक्क पारेर भ्यू हेरिरहेको छु. अनि खानेकुरा चाहिँ मैले एउटा चटपटे लिएर आएको थिएँ थोरै, अनि चटपटे अनि त्यही अनि यो कुरमुरेहरू एउटा फ्रुटी पानी लिएर आएको छु. यति बेसी मलाई इनफ हुन्छ, म धेरै पनि खान्न. जुत्ता सुत्ता खोलेर टोपी सबै यता राखिरहेको छु अनि टक्क मजाले रुख छ हजुर देख्न सक्छु, टक्क शीतल भइरहेको छ. यहाँ छायामा बसिरहेको छु, दामी देखिरहेको छ भ्यू, अगाडिको बादल टक्क डाँडाहरू देखिरहेको छ. यो कुन कुन गाउँ मलाई नामै थाहा छैन तर दामी चाहिँ देखिया छ, मलाई मजा चाहिँ आछ. त्यसपछि त्यही यतिकै बसिरहेको छु म. Love for me, darling, just dive right in, follow my lead. Bobby. Who I found a girl, beautiful and sweet. I never knew you were the someone waiting for me. Edinu. एकदम दामीमा छत्तेरिका, मलाई एकदम धेरै खुसी लागिरहेको छ. ऊ माथि चाहिँ मेरो ब्यागहरू छ, ऊ त्यो रुख छ नि, त्यो रुख यतापट्टि चाहिँ मेरो ब्यागहरू राखिरहेको छु. अनि यहाँ चाहिँ ढुङ्गामा उम्या छु म, यहाँ तल चाहिँ यस्तो खतरा भिर छ नि थत् बब्बाल. मलाई एकदम धेरै यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ यहाँ बसेर. अब मलाई फेरि एउटा गीत गाउन मन लाग्यो. अङ्गाल्ने छु तिमीलाई म, तिमी केही नभन, थामिराख्ने छु म तिम्रो साथ. के थियो यार, त्यही हो जेस. एकदम धेरै बबाल रमाइलो लागिरहेको छ मलाई. थ्याट भिडियो चाहिँ इन्ड हुन्छ होला अब होइन, यस्तो दामी कि, यत्रो खतरा छ यार तल भिर.